पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2079 अनुसारको कुरा गर्छौं। अब यहाँनिर विद्यालय शिक्षाको पाठ्यक्रम निर्माणको मार्गदर्शक भनेर पाठ्यक्रम प्रारूपलाई चिनिन्छ। यहाँ हामीहरूले झुकिनु हुँदैन। तपाईलाई यहाँ विभिन्न किसिमले प्रश्न सोध्छ। त्यही भएर यहाँनिर हामीहरूलाई सोध्ने भनेको विद्यालय शिक्षाको पाठ्यक्रम निर्माणको मार्गदर्शक दस्तावेज यसरी प्रश्न सोध्ने हो। यसरी सोध्दाखेरि तपाईलाई कमा संविधान भनेर दिन्छ, कमा खमा यो दिन्छ। त्यसपछि कमा तपाईलाई राष्ट्रिय शिक्षा नीति भनेर दिन्छ। त्यसपछि घमा शिक्षा ऐन 2028 भनेर दिन्छ। अब यसरी प्रश्न दिँदाखेरि हामीहरूले गल्ती गर्नु भएन। जे भने पनि हामीहरूले प्रारूपलाई यसलाई नै हामीहरूले मार्ग निर्देशक दस्तावेज भन्नु पर्यो। मुख्य दस्तावेज यही हो। पाठ्यक्रम निर्माण गर्दा यसैलाई आधार मानिन्छ, अरूलाई गरेर हुँदैन। यसमा क्लियर हुनु होला। दिपेन्द्रजी, तपाईको कुरा मैले अलिक बढी नै बुझेको छु। तपाईको यो चासोको लागि एकदम धन्यवाद। हो भने मलाई नै अप्ठ्यारो भइसकेको छ। अब यहाँ मैले नियन्त्रण गर्न यताबाट नाम नलेखेकोलाई मात्रै हेर्ने हो। त्यही भएर मैले खुलेर पढाउन पाइराखेको छुइनँ। अब यो चाहिँ तपाईहरुलाई अहिले अब पढ्दै जाउँ। हामी क्वाड क्लाससम्ममा तपाईहरुलाई अर्को तरिकाबाट पनि कभर गर्छौं। नआत्तिनु होला। तपाईलाई जुन चासो राख्नु भएको छ एकदमै तपाईलाई धन्यवाद। र अब यस्तो प्रश्न सोध्दाखेरि हामीहरूले गर्ने कुरा मैले भने। अब यहाँ अरु कुरा हामीहरूले जान्नु पर्दैन। त्यसो भने अब हामीहरूले थोरै हेरौँ। पाठ्यक्रम निर्देशिकाको कुरा यहाँ गरौँ। निर्देशिका हामी छोड्छौँ। त्यसो भने पाठ्यक्रम निर्माण कार्यदलमा को संलग्न हुन्छ? पाठ्यक्रम निर्माण कार्यदलमा को संलग्न हुन्छ भन्नु भने प्राध्यापक, विषयविज्ञ र पाठ्यक्रम विकास केन्द्रका अधिकृत। त्यसो भने शिक्षक कार्यशालामा को सहभागी हुन्छन् भन्नु भने विषय शिक्षक, विषयविज्ञ र सरकारवाला समेत हुँदा रहेछन्। यो कुरा हामीले हेर्छौं। त्यसको अहिले पछि फेरि हेर्छौं। अब यहाँनेरि हामीहरूले हेर्नु पर्यो कार्यशाला यो भनेको के हो भन्नु भने हामी सिधै गोष्ठी, सेमिनार, बैठक आदिलाई बुझ्दछौं। यसमा केही कुरो छैन। अब त्यसो भने नमुना पाठ्यपुस्तक कसले विकास गर्छ भनेर हामीलाई सोध्छ। नमुना पाठ्यपुस्तक कसले विकास गर्छ? त्यो भन्नु भने पाठ्यक्रम विकास केन्द्र भन्नु पर्यो। अनि प्रबोधीकरण भनेको के हो त भन्दाखेरि जानकारी गराउने कार्य हो, अरु होइन। यति हामी गर्न सक्छौं। र यो पाठ्यक्रम प्रयोगकर्ता को हुन्? पाठ्यक्रम प्रयोगकर्ता भनेको विद्यार्थी, शिक्षक, विषय प्रशिक्षक, विषयविज्ञ, विद्यालय व्यवस्थापन समितिका व्यक्ति, अभिभावक, स्थानीय तह र शिक्षासँग सरोकार राख्ने व्यक्ति तथा निकाय भन्छ। यी सबै हुन्। त्यसो भने पाठ्यपुस्तक चाहिँ कसले स्वीकृत गर्छ, कसले प्रकाशन गर्छ भन्नु भने पाठ्यक्रम विकास केन्द्रले। त्यो कुरा हामीले बिर्सिनु भएन। त्यसपछि पाठ्य सामग्री भनेको के त? पाठ्य सामग्री भनेको सक्षमता र सिकाइ उपलब्धि, ध्यान दिनुस् है, सक्षमता र सिकाइ उपलब्धि हासिल गर्न उपयोगी हुने गरी तयार गरिएका सामग्रीहरू। यहाँ अरु कुरा गर्दैन। सक्षमता र सिकाइ उपलब्धि हासिल गर्न उपयोगी हुने गरी निर्माण गरिएका सामग्रीलाई यो भन्ने गरिन्छ। यो चाहिँ शैक्षणिक सामग्री, सन्दर्भ सामग्री र डिजिटल प्रकृतिका
अनलाइन अफलाइन सबै सामग्रीलाई पाठ्य सामग्री भनिन्छ है। यो कुरा नझुकिनु होला। यी सबैलाई हामी पाठ्य सामग्री भनेर कुरा गर्छौं। सरिता तामाङजी के पर्यो भन्नुस् त। सरिता तामाङजी। सर नमस्कार। नमस्कार सरिताजी, भन्नु त। सर मेरो यता पाठ्यक्रम निर्माणको मुख्य आधार कुन हो भने चाहिँ हैन सर? अनि उद्देश्य, सिकारू, विषयवस्तु, शैक्षिक विधि छ सर। अनि यो उद्देश्य र सिकारूमा अलिक कन्फ्युज भएको। उद्देश्य अब हामी यहाँनिर यति कुरा गरिसकेपछि पाठ्यक्रम तथा पाठ्य पुस्तकको प्रिन्ट रेडी कपी अर्थात् पीआरसी कसले तयार गर्छ भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? विद्युतीय प्रति कसले तयार गर्छ भन्यो भने पाठ्यक्रम विकास केन्द्रले। ध्यान दिनु होला। यो पीआरसी कसले तयार गर्छ भन्यो भने यो पीआरसी तयारकर्ता पाठ्यक्रम विकास केन्द्र। र मुद्रणीय प्रति भनेको के हो भन्यो भने अन्तिम विद्युतीय प्रति वा लिखित सामग्रीलाई हामी मुद्रणीय प्रति भन्दछौं भनेर बुझ्नु पर्यो। यति कुरा गरिसकेपछि शैक्षणिक सामग्री भित्र के पर्छन्? अब यहाँ थोरै कुरा गरौँ। सन्दर्भ सामग्री र शैक्षिक सामग्री भनेको एउटै हो? होइन। सन्दर्भ सामग्री भनेको पाठ्यक्रमको उद्देश्य हासिल गर्न सघाउ पुर्याउने तर विद्यालयमा नपढाइने त्यस्ता सामग्रीहरूलाई हामी सन्दर्भ सामग्री भन्दछौं। तर शैक्षणिक सामग्री भनेको कक्षा शिक्षणमा प्रयोग गरिने तमाम सामग्रीलाई हामी शैक्षणिक सामग्री भन्छौं। त्यसभित्र शिक्षक निर्देशिका, पाठ्य पुस्तक, अभ्यास सामग्री यी सबै गर्छ। त्यसो हो भने यही शैक्षणिक सामग्रीकै कुरा गर्दाखेरि तपाईलाई यहाँ सोध्न सक्छ कक्षा शिक्षणमा यहाँनिर अझ यस्तो हुन्छ नेपालका विद्यालयमा कक्षा शिक्षण गर्दा सबै भन्दा बढी प्रयोग गरिने शैक्षणिक सामग्री यहाँनिर पाठ्य पुस्तक खमा यसरी तपाईलाई सोध्छ। अब यस अवस्थामा हामीले के भन्दै? हामीले प्रश्न सोध्ने तरिका यस्तै हुन्छ है। कुन हो भनेर सोध्छ, यसरी सोधो। अब हामीले के भन्दै? नेपालका विद्यालयमा कक्षा शिक्षण गर्दा सबैभन्दा बढी प्रयोग गरिने शैक्षणिक सामग्री कुन हो? यसरी हामीलाई प्रश्न सोध्छ। अनि तल दिन्छ पाठ्य पुस्तक, शिक्षक निर्देशिका, विशिष्टीकरण तालिका, पाठ्यक्रम भनेर दिन्छ। यस्तो कुरामा हामीले अलिकति धैर्यतापूर्वक यहाँ ध्यान दिनुपर्छ। अब यहाँनिर हामीले के भन्नु पर्यो? पाठ्य पुस्तक। यस अवस्थामा हामीले के भन्नु पर्दो रहेछ? पाठ्य पुस्तक।
यो चाहिँ नबिर्सिनु होला। तपाईहरुलाई मैले भनिराखेको छु, अलिकति ध्यान दिएर हेर्नु भने मात्रै हुन्छ, नत्र गाह्रो होला। ल अब यति भनिसकेपछि ल अब त्यसपछि हामी यहाँ तल गयौं, सन्दर्भको है। त्यही भएर यहाँनिर हामीहरूले यो कुन हो भन्दाखेरि हामीहरूले यसको पाठ्य पुस्तक भन्यौं। सन्दर्भ सामग्रीको कुरा गरौँ। यो भनेको चाहिँ मूलतः म त तपाईहरुको हात डाउन गरौँ, म तपाईहरुले त पढ्न मनै छैन क्या। एक्जाम आइसक्यो, कोर्स कसरी सकिन्छ। तपाईहरु आफूले नबुझेको कुरा यहाँ च्याट पनि छ नि त अप्सन, म हेर्छु नि त। त्यहाँनेरि लेखेर पनि पठाउन सक्नुहुन्छ। तपाईहरु ध्यान दिनुस्। तपाईहरु यहाँ कोर्स यो पाराले त सकिदैन है। हतार गरेर पढाएर बुझिदैन। तपाईहरु यो कुरा चाहिँ ख्याल गर्नु होला। अहिले मैले जुन सामग्री तपाईलाई पढाइराखेको छु, यो कोर्समा हामीले पढ्नु पर्दैन, तर जाँचमा चाहिँ यहीँबाट सोध्छ। त्यो कुरा पनि ख्याल गर्नुस्। ल अब सन्दर्भ सामग्रीको कुरा गर्दाखेरि पाठ्यक्रम कार्यान्वयन मार्गदर्शनको लागि जे सामग्री आउँछन् ती सबैलाई हामी पाठ सन्दर्भ सामग्री भन्छौं। त्यस्तै प्रविधिकरणका सामग्री जति सबै सन्दर्भ सामग्री हुन्। श्रव्य, श्रव्य दृश्य, बहुसञ्चार यी सबै हुन्। एउटै कुरा के बुझ्नु पर्यो भने सन्दर्भ सामग्री भनेको पाठ्यक्रमको उद्देश्य प्राप्तिमा सघाउने कुनै पनि सामग्री सन्दर्भ सामग्री, तर कक्षामा शिक्षण गरिँदैन। शैक्षणिक सामग्री चाहिँ प्रयोग गरिन्छ। त्यही भएर यो कुरा हामीहरूले बुझ्नुपर्छ। जस्तो शब्दकोश, मल्टिमिडिया, बालकोश, एटलस, नक्सा यी सबै सन्दर्भ सामग्री। कम्प्युटर सफ्टवेयर पनि सन्दर्भ सामग्री हो, नझुकिनु होला। यति कुरा गरिसकेपछि अब हामीहरूले यहाँ थोरै हेर्छौं। पाठ्यक्रम विकासका आधारको कुरा गर्छौं। पाठ्यक्रम विकासका आधार विद्यालय तहको पाठ्यक्रम विकासका सैद्धान्तिक आधार 9 वटा छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूपले 14 वटा भनेको छ, यहाँ चाहिँ 9 वटा मात्रै। यो कुरा हामीले याद गरौँ। अब त्यसपछि हामी यो आउँदाखेरि विद्यालय तहको ध्यान दिनुस् है मेरो कुरा। विद्यालय तहमा पाठ्यक्रम निर्माण गर्दा आजको दिनमा कतिवटा सैद्धान्तिक आधार अवलम्बन गरिएको छ भन्यो भने 9 वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूपले कतिवटा सैद्धान्तिक आधार भनेको छ भन्यो भने 14 वटा। पाठ्यक्रम विकासका के अरे जम्मा आधार कतिवटा हो भने 9 वटा सैद्धान्तिक, 8 वटा व्यावहारिक गरी जम्मा 17 वटा आधार छ भन्नु पर्यो। नझुकिनु होला है यस्तो कुरामा चाहिँ। र यहाँनेरि जस्तो संवैधानिक तथा कानुनी आधार, त्यो पाठ्यक्रम प्रारूपमा भएकै आधारलाई यहाँ मर्ज गरेर छोट्याएको मात्रै हो, ती सबै मिल्छ। त्यही भएर यी आधारहरू पनि हामीहरूलाई कहिलेकाहीँ सोधिदिन सक्छ। एकचोटि सरस्वती हेरौँ। यहाँनेरि एउटा नयाँ शब्द छ, जीवन वृत्तिको आवश्यकताका आधार भन्छ। त्यो भनेको के भने आय आर्जन गर्ने कुनै पनि आधार छ भने त्यो पनि हो भनेको। जीवन वृत्ति भनेको तपाईको दैनिकी चलाउन कुनै पनि कुराले सघाउँछ भने त्यसलाई पनि आधार मान्न पाइन्छ भनेको छ। यो कुरा हामीहरूले हेर्नु पर्यो। अब यहाँनेरि अरु त कुरा भएन। पाठ्य पुस्तक भनेको चाहिँ पाठ्य पुस्तक स्वीकृत गर्ने त अघि भन्यो नि, पाठ्यक्रम विकास केन्द्रले गर्छ। त्यसमा त अन्त जानु परेन। पिआरसी तयार गर्ने, नमुना पाठ्य पुस्तक तयार गर्ने त्यो त उसैले गर्छ नि त। विज्ञहरू उसैले राख्छ, त्यही कुरा गर्छ। अब यति गरिसकेपछि विद्यालय तहको पाठ्यक्रम विकासका थप आधार भनेको छ। यो थप भनेको व्यावहारिक आधार हो। 9 वटा सैद्धान्तिक आधार, यो 8 वटा थप आधार भनेको व्यावहारिक आधार, र यो समेत गर्दाखेरि जम्मा 17 वटा छन् भनेर बुझ्नु पर्यो। 17 वटा। यति कुरा गरिसकेपछि अब हामी यहाँ यो व्यावहारिक आधारमा चाहिँ हामी यो सबै गरिराख्दैनौँ, यो पढिराख्दैनौँ।
एकचोटि पढ्दा पुग्छ, घोक्नु पर्दैन। त्यसपछि हामीले अर्को हेर्नुपर्ने चाहिँ के हुन्छ भने पाठ्यक्रमलाई दुईटा संरचनामा राखिन्छ, दुईटा खण्डमा बाँडिन्छ। पाठ्यक्रम निर्माण गर्दा जहिले पनि दुई खण्डमा बाँडिन्छ। पहिलो खण्डमा परिचयात्मक खण्ड हुन्छ र तहगत सक्षमता परिचयात्मक खण्डमा राखिन्छ, अर्थात् प्रथम खण्डमा राखिन्छ। यसमा राखिने शिक्षाको राष्ट्रिय उद्देश्य राखिन्छ, शिक्षाको संरचना राखिन्छ, शिक्षाको माध्यम राखिन्छ, पाठ्यक्रम ढाँचा राखिन्छ, संरचना हुन्छ, विषयगत पाठ्यक्रमका अङ्ग राखिन्छ, पठन पाठनको समयावधि राखिन्छ, तहगत सिकाइ सहजीकरण प्रक्रिया राखिन्छ, विद्यार्थी मूल्याङ्कन राखिन्छ, पाठ्यक्रम मूल्याङ्कन, यी सबै हामीहरूले परिचयको खण्डमा परिचयात्मक खण्डमा राख्दछौँ। यसमध्ये पनि तहगत सक्षमता कुनमा राखिन्छ, पठन पाठनको समयावधि कुनमा राखिन्छ भनेर जाँचमा सोध्छ, त्यति बेला गल्ती नगर्नु होला। त्यसो भने अब विषयगत खण्डमा चाहिँ के राख्छ ध्यान दिनुहोस् है। त्यसो हो भने विषयगत खण्डमा चाहिँ के राख्छ भन्दा तहगत सक्षमता, यही हो झुक्किने हामीहरूले। यहाँनिर तहगत सक्षमता, यहाँनिर पनि हेर्नुहोस् त तहगत सक्षमता, तर के को यही कुरा बुझ्नु। यो माथिल्लो भनेको यो तहगत सक्षमता भनेको आधारभूत तह, माध्यमिक, त्यसको चाहिँ तहगत सक्षमता भन्छ। अब यो तल्लो चाहिँ कस्तो सक्षमता भन्दा सम्बन्धित विषयको तहगत सक्षमता। कक्षा आधारभूत तहमा नेपालीको, कक्षा 6 को नेपालीको, कक्षा 7 को नेपालीको, गणितको, विज्ञानको के हो, यो चाहिँ विषयगत सक्षमता, विषयगत तहगत सक्षमता चाहिँ विषय खण्डमा राखिन्छ, समग्र तहगत सक्षमता चाहिँ परिचयात्मक खण्डमा राखिन्छ। त्यसपछि अर्को सोध्छ सिकाइ उपलब्धि कुन खण्डमा उल्लेख गरिन्छ भन्यो भने विषयगत खण्डमा। नझुक्किनुस् है। यहाँबाट तपाईलाई यसरी प्रश्न सोध्न सक्छ, सोध्यो भने गल्ती नगर्नुस्। ल अब यति कुरा भनिसकेपछि हामी अर्को हेर्छौँ, विधा वा विषय वस्तुको क्षेत्र र क्रम यसैमा राखिन्छ, सिकाइ सहजीकरण प्रक्रिया पनि राखिन्छ र मूल्याङ्कन प्रक्रिया पनि राखिन्छ। मात्रै तपाईले यहाँ दुईटा कुरा याद गर्नु पर्यो, विषयगत तहगत सक्षमता विषयगत खण्डमा र कक्षागत सिकाइ उपलब्धि पनि विषयगत खण्डमा राखिन्छ, अरु चाहिँ माथि राखिँदो रहेछ। यो कुरा नबिर्सनु होला, जाँचमा सोद्धाखेरि तपाईहरुले गर्न सक्ने चाहिँ हुनुपर्छ। अब त्यसपछि हामीहरूले पाठ्यक्रम विकासका चरणको कुरा गर्छौं र यो पाठ्यक्रम विकासका चरण चाहिँ हामीले अलिकति ध्यान दिएर हेर्नै पर्छ। यहाँनिर हामीहरूलाई जाँचमा सोध्न सक्छ, यो कुरा गल्ती नगर्नु होला। पाठ्यक्रम विकासका जम्मा 5 वटा चरण, त्यो भनेको आवश्यकताको पहिचान, दोस्रो नीतिगत निर्णय, तेस्रो पाठ्यक्रम विकास, चौथो पाठ्यक्रम स्वीकृति अनि पाँचौं पाठ्यक्रम मूल्याङ्कन र सुधार। यति गरेर जम्मा 5 वटा यहाँ कुरा गरेको छ, त्यो कुरा ख्याल गर्नु होला है। अब मैले अरु भन्नुपर्ने छैन, तपाईहरुले यो कुरा चाहिँ ख्याल गर्नुस्। जसले नाम लेख्नु भएको छैन लेख्नुस्। ल अब यति कुरा भनिसकेपछि पाठ्यक्रम अध्यावधि गर्ने आधार चाहिँ के हुन्? पाठ्यक्रम अध्यावधि गर्ने आधार के हुन् भन्नु भने जम्मा 3टा आधार छ। यो 3टा आधार तपाईले याद गर्नुपर्छ। यो तपाईको परीक्षाको लागि निकै महत्त्वपूर्ण हो, यो कुरा ख्याल गर्नु होला। तपाईको परीक्षाको लागि साह्रै महत्त्वपूर्ण चीज हो, यसलाई याद गर्नु होला। यी कुराहरु चाहिँ फेरि राम्रैसँग याद गर्नुपर्ने हुन्छ, यहाँ नझुकिनु होला। फेरि पाठ्यक्रम परिमार्जन गर्ने आधार चाहिँ 5 वटा, अध्यावधि गर्ने आधार चाहिँ जम्मा 3 वटा छ। अध्यावधि भनेको हरेक वर्ष गरिन्छ, हरेक वर्ष, र परिमार्जन जुन यो भनेको छ यो चाहिँ हरेक 5 वर्षमा गरिन्छ, हरेक 5 वर्षमा गरिन्छ है। हरेक 5 वर्षमा गर्ने र अध्यावधिक चाहिँ हरेक वर्ष गरिँदो रहेछ, परिमार्जन 5-5 वर्षमा गरिन्छ र परिवर्तन चाहिँ 10 वर्षमा गरिन्छ। अध्यावधिक अपडेट गर्ने काम हरेक वर्ष, परिमार्जन गर्ने काम 5 वर्ष र परिवर्तन गर्ने काम 10 वर्षमा गरिन्छ। त्यो नबिर्सिनु होला।
ख्याल गर्नुस्। गंगा श्रेष्ठजी, मैले तपाईले भनेको बुझिन, यो पनिबी सुइसु भनेको मैले बुझिन है। अब यति कुरा गरिसकेपछि पाठ्यक्रम अध्यावधि गर्ने आधार यो 3 वटा, परिमार्जन गर्ने आधार यो 5 वटा तपाईले घोक्नुपर्छ। यो परीक्षाको लागि निकै महत्त्वपूर्ण कुरा हो, साह्रै गाह्रो कुरा छैन है। अब त्यसपछि शैक्षणिक सामग्री अध्यावधिक र परिमार्जन गर्दा के कुरामा ध्यान दिनुपर्छ? यो भनेको पाठ्यपुस्तक, पाठ्यक्रम लगायतका यी जे जति छन्, शिक्षक निर्देशकका यी जे छन्, तिनीहरू अध्यावधिक गर्दाखेरि, परिमार्जन गर्दाखेरि यति 7 वटा कुरामा ध्यान दिनुपर्दछ। यो 7 वटा कुरा, यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। अनि त्यसपछि पाठ्यक्रम तथा पाठ्य सामग्रीको प्रबोधीकरणको कुरा गर्छ। यो चाहिँ आवश्यकता अनुसार गर्नुपर्छ। अब यहीँबाट तपाईलाई सोध्छ, यो परीक्षण बिना कार्यान्वयन गरिएको पाठ्यक्रम कुन हो? यस्तो सोध्छ। हामी पछि यसलाई हेर्छौं, तपाईहरुले त्यसरी पनि हेर्नुपर्छ, जाँचमा आउला। यहाँ दिएको छ। अब यहाँ के भन्छ भनेदेखि पाठ्यक्रम विकास केन्द्रले परीक्षण र कार्यान्वयनका लागि कुनै पनि पाठ्यक्रम परीक्षण र कार्यान्वयन गर्नु पर्यो भने मन्त्रालयको स्वीकृति लिनुपर्छ भन्छ। यो भनेको मतलब के त? पाठ्यक्रम विद्यालय तहको पाठ्यक्रम कसले स्वीकृत गर्छ भनौं भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो कुरा हामीले याद गर्नु पर्यो। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। विद्यालय तहको पाठ्यक्रम कसले स्वीकृत गर्छ भनौं भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्न छोड्नु हुँदैन। यो कुरामा हामी ढुक्क हुनुस्, जाँच बिग्रेला। अब त्यसपछि हामी हेरौं, यसले के भन्छ भने सामान्यतया शैक्षिक सत्र सुरु भएको 1 महिना भित्रमा प्रबोधीकरण गरिसक्नुपर्छ। शैक्षिक सत्र सुरु भएको 1 महिना भित्रमा प्रबोधीकरण चाहिँ गरिसक्नुपर्छ। अब दिलेन्द्र बोहराजी नेपाल सरकार भन्नु र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्नु एउटै कुरा हो। यति त कमन कुरा बुझ्नु पर्यो। नेपाल सरकार भन्नु र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्नु एउटै कुरा हो। मन्त्री स्तरको निर्णयलाई नेपाल सरकारको निर्णय मानिन्छ, सचिव स्तरको निर्णयलाई नेपाल सरकारको मानिदैन र यो मन्त्री स्तरको निर्णयबाट हुन्छ। यति कुरा बुझ्नुस्। अनि दिपेन्द्र यादवजी, प्रबोधीकरण भनेको जुन विषयको बारेमा तपाई प्रबोधीकरण गर्दै हुनुहुन्छ त्यो भनेको अरूलाई जानकारी गराउने। उदाहरणको लागि पाठ्यक्रमको बारेमा जानकारी गराउनु नै प्रबोधीकरण हो। तब सरकारवालालाई त्यसको बारेमा थाहा दिनु प्रबोधीकरण है। यो कुरा ख्याल गर्नु होला। ल अब त्यसो भने पाठ्यक्रम कार्यान्वयन गर्ने निकाय कुन हो भनेर सोध्छ। फेरि हाम्रो सोध्ने प्रश्न यस्ता हुन्छन्। पाठ्यक्रम के रे यो पाठ्यक्रम कार्यान्वयन गर्ने निकाय कुन हो, सर्वोच्च निकाय कुन हो, यस्ता प्रश्नहरू सोधिन्छ। त्यतिबेला हामीले अलिकति ध्यान दिएर गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ गल्ती नगर्नु होला। अब पाठ्यक्रम कार्यान्वयन गर्ने निकायमा पाठ्यक्रम विकास केन्द्रमा चिन्ह लगाउनुपर्छ। यो संघीय संरचना हो, तर पाठ्यक्रम कार्यान्वयन गर्नेको लागि यसलाई ल्याइएको
विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी कार्य गर्ने विशेषज्ञ निकाय कुन हो भनौँ भने पनि पाठ्यक्रम विकास केन्द्र नै। तपाईहरुले यहाँनिर के हेर्नु पर्यो भने शिक्षाको यसरी प्रश्न सोध्न सक्छ। यस्ता प्रश्नमा तपाईले गल्ती गर्नुभयो भने तपाईलाई सपोर्ट गर्दैन, त्यसले हामीहरूलाई असफलता दिलाउँछ। त्यही भएर हामीले यस्तो प्रश्नहरू हामी अलिकति ख्याल गरेर बुझेर पढ्यौं भने यो अत्यन्त सजिलो। त्यही भएर विद्यालय शिक्षाको पाठ्यक्रम निर्माण सम्बन्धी कार्य गर्न स्थापना गरेको विशेषज्ञ निकाय वा संरचना कुन हो भनौँ भने नि पाठ्यक्रम विकास केन्द्र नै हो, अरूले गर्दैन। त्यसो भने पाठ्यक्रम कार्यान्वयन गर्ने शैक्षिक संस्था चाहिँ कुन हो? विद्यालय। अब यहाँनिर तपाईलाई अर्को हिसाबले सोध्न सक्छ। विद्यालय शिक्षाको पाठ्यक्रम कार्यान्वयनको जिम्मेवारी पाएको अब यहाँनिर तपाईले यसलाई सोध्दैन। विद्यालय शिक्षाका पाठ्यक्रम कार्यान्वयनको जिम्मेवारी पाएको पदाधिकारी। अब यसरी सोधो भने हामीहरूले केमा चिन्न लाग्छ? त्यही भएर यहाँनिर हामीहरूले के गर्नु पर्यो भने पदाधिकारी विद्यालय शिक्षाका पाठ्यक्रम कार्यान्वयनको जिम्मेवारी पाएको पदाधिकारी भनौँ भने हामी केमा जानु पर्यो? यसमा गल्ती नगर्नु। अब स्थानीय तहको भने शिक्षक पनि हो, ध्यान दिनुस् है, शिक्षक पनि। त यहाँनिर हामीहरूले जब पाठ्यक्रम विकास गर्न यहाँ जसरी घुमाओस् पाठ्यक्रम कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी पाठ्यक्रम विकास केन्द्रकै हो। त्यसैले सबैतिर निर्देशन दिन्छ, समन्वय गर्छ, सहयोग गर्छ, उसैले कार्यान्वयन गर्छ। त्यही भएर यो जिम्मेवारी पदीय जिम्मेवारीको कुरा गर्यो भने महानिर्देशक, यो कुरा चाहिँ हामीहरूले ख्याल गर्नु पर्यो।
अब यसरी तपाईहरुलाई प्रश्न सोध्छ, मलाई दिक्क के हो भने यति धेरै मान्छेहरू कहाँबाट एन्ट्री भइरहेको छ मलाई थाहा हो। यो त भोलि त कुनै हालतमा तपाईहरुलाई अर्को लिंक बरु एक दिन क्लास रोकेर भए पनि लिंक अर्कै दिनै पर्यो। यो तपाईहरुले सारै के भयो यो पाराले त पढ्ने मलाई नै अल्छी लाग्छ। किनभने यो तपाईहरु सेडे भनेर छान्ने तपाईहरुको सुविधाको लागि मैले मेहनत गर्ने हो, अरूको लागि त होइन। अब जे होस्, नाम पनि नलेखेपछि दुःख लाग्छ। शिक्षाका पाठ्यक्रम कार्यान्वयनको जिम्मेवारी पाएको पदाधिकारी कुन हो भनेर यहाँ सोधो। त्यसपछि यहाँनेरि अब फरक ढंगले सोध्न सक्छ। यही कुरो सोधो। यहाँनेरि यसो गरेन, यहाँनेरि सोधेन। अब यसको ठाउँमा यहाँनेरि विद्यालय के अरे विद्यालय शिक्षाका विद्यालय शिक्षाको है शिक्षाको पाठ्यक्रम तपाईँलाई अर्को यही सोधो। विद्यालय शिक्षाको पाठ्यक्रम स्थानीय स्तरमा कार्यान्वयनको जिम्मेवारी पाएको पदाधिकारी कुन भनेर सोधो। यसै सोधो भने चाहिँ हामीहरूले यहाँनिर अन्त चिन्ह लाउन पाइएन। यति बेला चाहिँ हामी सिधा यहाँनिर जानुपर्छ। हामी अन्त जान पाउँदैनौँ। प्रमुख शिक्षा शाखा पालिका भन्दा हुन्थ्यो तर पाइँदैन। त्यही भएर यहाँनिर शिक्षा जिम्मा लाउनु पर्ने चाहिँ यदि प्र भएको भए प्र बरु हुन्थ्यो। यसरी हामीहरूलाई यहाँ सोध्न सक्छ। जसरी सोधोस् हामीले कन्सेप्ट बुझ्यौं भने गर्न सक्छौं। अब यो चाहिँ के हुन्छ भने यसरी गरियो भने हामीलाई अलिकति सहज हुन्छ। मैले यति भने अरु छोडियो। अब त्यसो भने पाठ्यक्रम तथा पाठ्य सामग्री विकास कार्य दलको कुरा गर्छ। यो काम के हो भनेदेखि जम्मा 4 वटा कुरा गर्दो रहेछ। यसको काम विकास गर्ने, अध्यावधि गर्ने, परिमार्जन गर्ने र परिवर्तन, यो 4 वटा काम यो विकास दल मार्फत गरिन्छ। यो विकास कार्य दलले गर्ने 4 वटा काम यही हो। एउटा विकास गर्छ, अध्यावधि गर्छ, परिवर्तन गर्छ। यो 4 वटा काम गर्ने एउटा दल गठन गरिन्छ, कार्यदल। त्यो यसलाई के भनिँदो रहेछ? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास कार्य दल भनिन्छ। यसले के काम गर्छ यो अधिकार नहेर्नुस् है। पाठ्यक्रम विकास गर्ने चाहिँ यो कार्यदल हुँदो रहेछ। यो कार्यदलले गर्छ, अरु यहाँ बिचको छोडिदिने। अब त्यसपछि तपाईलाई अर्को परीक्षाको लागि एकदमै भिभिआई कुरा के हो भने शिक्षक कार्यशालामा को सहभागी हुन्छ? शिक्षक कार्यशालामा सहभागी हुने पदाधिकारी को हुन्छ, को हुँदैन भनेर सोध्छ। तपाईले यो त कन्ठ गर्नै पर्छ, बुझ्नै पर्छ। यहाँबाट हामीहरूलाई एक्जाममा सोध्छ। यो सोध्ने नै प्रश्न हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यहाँनेरि जस्तो उदाहरणको लागि गणित विषयको शिक्षक कार्यशालामा तलका मध्ये को सहभागी हुँदैनन् भनेर सोधियो। ध्यान दिनुस्। त्यसो भने विषयगत यहाँनेरि के नभनेर कार्यशालामा सहभागी नहुने शिक्षक कार्यशालामा सहभागी नगराइने भन्नु पर्यो। यहाँ
नगराइने पदाधिकारी तपाईँले यसो सोध्नु, शिक्षक कार्यशालामा सहभागी नगराइने पदाधिकारी को हुन्? तपाईँले यहाँ सोध्छ महानिर्देशक बाबिके खमा तपाईँलाई सोध्छ पाठ्यक्रम अधिकृत बाबिके खमा सोध्छ विषय विज्ञ घमा शिक्षक। अब यसमा तपाईँ के चिन्ह लगाउनुहुन्छ त? रिना यादवजी तपाईँ कुनमा चिन्ह लगाउनुहुन्छ? रिना यादवजी जी सर नमस्कार। नमस्कार, कुनमा चिन्ह लगाउनुहुन्छ? देख्नु भएको छ नि? हजुर देखिरहेको छु। कुनमा चिन्ह लगाउनुहुन्छ? सर घर नम्बर शिक्षक। शिक्षक कार्यशालामा सहभागी नगराइने पदाधिकारी को? त्यसरी गर्नु भने त तपाईँ फेरि जहाँको त्यहीँ रोकिनुभयो, त्यस्तो पनि हुन्छ? त्यत्रो भन्दै पनि यो कुरा त ख्याल गर्नुपर्छ नि त हामीले। यो कुरा एकदमै ख्याल गर्नुपर्छ, जथाभावी नगर्नु होला, पहिला बुझ्नुस्। ल ममता मगरजी कता हुनुहुन्छ? अनम्युट गरेर बोल्न सक्नुहुन्छ? रेखा चौधरी जी तपाईँ अनम्युट गर्न सक्नुहुन्छ? रेखा चौधरी जी, रेखा चौधरी जी फोन नम्बर को हुन्छ सर? नमस्कार, के भन्नुभयो भन्नु त? नमस्कार सर, नमस्कार। फोन नम्बर को महानिर्देशक पाठ्यक्रम विकास केन्द्र। बुझेर भन्नुभयो? हजुर। ल तपाईलाई एकदम धन्यवाद, ध्यान दिएर पढ्नुपर्छ। तपाईले बुझेर मिलाएको भने खुसी लाग्यो। धेरैजनाले गर्नुहुन्छ, मैले किन अनम्युट भएन भन्नुहुन्छ। अब जे होस्, मैले यहाँ अरू केही कुरा गरिनँ। यसमा शिक्षक कार्यशालामा सहभागी नगराइने पदाधिकारी को हो भनेर सोध्छ। यस्तो बेलामा हाम्रो ध्यान महानिर्देशक पाठ्यक्रम विकास केन्द्रमा जाँदैन, त्यही मान्छेको हुँदैन। यसमा हामीले केमा चिन्ह लगाउनु पर्यो? पाठ्यक्रम विकास केन्द्र महानिर्देशकमै चिन्ह लगाउनु पर्यो, सहभागी गराइदिएर। त्यही भएर यहाँनिर मैले तपाईँलाई के भन्यो भने
यो शिक्षक कार्यशालामा सहभागी हुने पदाधिकारी को हो भनेर सोध्छ। यसमा हामीहरूलाई कुनै पनि तरिकाले प्रश्न सोधोस्, यो 3 जना मान्छे हो, बाँकी कुनै पनि होइन। यसमा क्लियर गर्नुहोस्, पछि जाँचमा सोध्दा नझुकिनुहोस्। त्यसो भने शिक्षक कार्यशाला गर्नु पर्यो। पाठ्यक्रम तथा पाठ्य सामग्रीको मस्यौदालाई विश्लेषण गर्नु। ध्यान दिनु होला। पाठ्यक्रम कार्यशाला उद्देश्य हो सबल पक्ष कमजोर पक्ष केलाउनु र सुझाव दिनु हो नि त्यो भनेको। त्यही भएर गर्ने आधार चाहिँ के कुन यो तल विश्व यो चाहिँदैन है, यो तलको कुरा नहेर्नुहोस्। अब त्यसो भने यसले के हेर्न सक्छ, आकार पनि हेर्न सक्छ, पृष्ठ हेर्छ, भाषा शैली चित्र ल्याएर कुनै पनि पक्षमा सुधारको कुरा हेर्न सक्छ। त्यही भएर हामी त्यहाँ जाँदैनौँ। अब अर्को कुरा के छ भने पाठ्यक्रम तथा पाठ्य सामग्रीको मूल्याङ्कन गरेर सम्बन्धित सामग्री लेखनमा जो मान्छे सहभागी भएको थियो ती मान्छेलाई बाहेक अरू विज्ञलाई सहभागी गराइन्छ र विज्ञले यसको मूल्याङ्कन गर्दछ। यो कुरा हामीहरूले याद गर्नु पर्यो। त्यसो भने विषय समितिको मुख्य उद्देश्य के हो त? वैधता प्रदान गर्नु। विषय वस्तुगत वैधता प्रदान गर्ने काम विषय समितिले गर्छ। पाठ्य पुस्तक, पाठ्य सामग्री, पाठ्यक्रम कुनै पनि सामग्रीको विषयगत वैधता प्रदान गर्ने काम विषय समितिबाट हुन्छ। यो कुरा हेर्नु पर्यो। हाल नेपालमा कतिवटा विषय समिति गठन गरिएको छ भन्नु भने 25 वटा। यो कुरा याद गरौँ है। 25 वटा समिति छन् र एउटा समितिमा 9 जना सदस्य हुन्छ। यति मात्रै हेर्नु, अरु नहेर्ने है, अरु नहेर्ने। यहाँ भित्रको यो कुनै पनि कुरा नहेर्नुहोस्। तपाईलाई जति त्यहाँ हाइलाइट गरेको छ त्यो भन्दा उता नजानुस्। र विषय समितिमा मनोनित सदस्यको पदावधि 4 वर्षको हुन्छ। यहाँ को हुन्छन् भनेर अरु हेर्नु परेन है। तपाईहरुले अरु नहेर्नुस्, यति मात्रै याद गर्नुस्। जति हाइलाइट गरेको छ त्यो भन्दा नजानुस्। अब विषय समितिको काम कर्तव्य र अधिकारको कुरा भनेको छ। यहाँनिर अरु के पनि नहेर्नुस्। अन्तर सम्बन्ध हेर्ने, गुणस्तर हेर्ने, प्रभावकारिता हेर्ने, वैधता हेर्ने, यो काम विषय समितिले गर्छ। त्यति गरिसकेपछि अर्को छ समन्वय तथा सम्पादन समिति गठन गरिएको छ। समन्वय तथा सम्पादन समिति यसले चाहिँ पाठ्यक्रमको लम्बिए र समतलीय सम्बन्ध हेर्छ। पाठ्यक्रम र पाठ्य सामग्रीमा एकरूपता हेर्छ। यो दुईटा काम हेर्छ है। सम्पादन तथा समन्वय समितिले लम्बिए र समतलीय सम्बन्ध हेर्छ, अरु हेर्नु परेन। अब यहाँनिर अरु नपढ्नुस् है। तपाईहरुलाई यहाँ जे देखाएको छ त्यो हेर्नुस्। त्यसो भने अब यहाँनिर एउटा कुरा छ, यो चाहिँ ध्यान फोकस नगर्नुस्, सामान्य मात्रै हेर्नुस्। पारिश्रमिक तथा प्रतिलिपि सम्बन्धी कुरामा चाहिँ पाठ्यक्रम विकास केन्द्रले जे नर्म स्वीकृत गर्छ त्यसैको आधारमा पारिश्रमिक दिइन्छ भनिन्छ। तर अब यहाँनिर तपाईले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने पाठ्य पुस्तक लेख्न कति योग्यता चाहिन्छ। कुनै पनि व्यक्तिले पाठ्य पुस्तक लेख्न चाहेमा त्यसको योग्यता कति त भन्दा आधारभूत तहको लागि ब्याचलर, ध्यान दिनुस्, आधारभूत तहको लागि स्नातक र माध्यमिक तहका लागि स्नातकोत्तर उपाधि हासिल गरेको र कम्तीमा 5 वर्षको शिक्षण, प्रशिक्षण र अनुसन्धान गरे। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। पाठ्यक्रम लेख्नलाई, पाठ्यक्रम विज्ञ हुनलाई, पाठ्य पुस्तक लेख्नलाई अथवा त्यसको विज्ञ हुनलाई चाहिने योग्यता यही हो, स्नातक र स्नातकोत्तर उपाधि भनेको छ। यो कुरा नबिर्सिनुस्। अब मैले यति भनिसकेपछि तपाईहरुले यहाँनिर पाठ्यक्रमको लागि चाहिने विज्ञ वा पाठ्य पुस्तक लेखनका लागि चाहिने विज्ञ तिनीहरूको योग्यता भने आधारभूत तहको लेख्नु छ भने स्नातक उत्तीर्ण भए पुग्यो। यदि माध्यमिक तहको लेख्नु छ भने स्नातकोत्तर चाहियो। यो चाहिँ तपाई पनि विज्ञ हो नि। फेरि विज्ञ भनेको तपाईहरु सबैजना हो है, यसमा नझुकिनु होला।
अब त्यसपछि अरू यहाँनिर यो सबै कुरा पढ्नु पर्दैन, यसलाई हामी छोड्छौँ। त्यसो भने यहाँनिर के भन्छ भने यो जुन अहिले तपाईँलाई मैले देखाइरहेको छु यो कुनै पनि नपढ्नुहोस्, यो कुनै पनि नपढ्नुहोस्, यो अहिले हामी पढ्न भ्याउँदैनौँ। अब यतातिर हामी जाँदैनौँ है। अब यहाँनिर के भन्छ भने गेस पेपर, गाइड र पकेट बुक जस्ता सामग्रीलाई स्वीकृत गरिँदैन। ध्यान दिनुहोस्, गेस पेपर, गाइड, पकेट बुक जस्ता सामग्री स्वीकृति दिँदैन। यो कुरा हामीहरूले बुझ्नु पर्यो। त्यसपछि अर्को यहाँनिर जान्छौँ, यो पढ्नु पर्दैन, हामी नपढ्ने कुरालाई छोडिहाल्छौँ है, यो पढ्नु पर्दैन। अब यहाँनिर थोरै हेरौँ त, पाठ्य सामग्री स्वीकृत गर्दा एक पटकमा बढीमा 5 वर्षका लागि स्वीकृत गरिन्छ, 5 वर्षभन्दा बढी स्वीकृत हुँदैन। एक पटक स्वीकृति दिएको कुनै पुस्तक स्वीकृत गरियो भने त्यो पुस्तक बढीमा 5 वर्षसम्म मात्रै प्रयोग गर्न पाइन्छ, नत्र पाइँदैन। त्यो कुरा गरे, अरू कुरा यहाँ भन्नु पर्यो। अब यहाँ अरू चाहिँदैन, यहाँनिर अरू चाहिँदैन, हामीहरूले थोरै यहाँ हेर्नुपर्छ। यहाँनिर चाहिँ हेर्नुपर्छ, विद्यालय शिक्षामा प्रयोग हुने पाठ्य सामग्रीको मूल्य निर्धारणका लागि मन्त्रालयमा सिफारिस गर्न देहाय बमोजिमको पाठ्य सामग्री मूल्य निर्धारण सिफारिस समिति रहन्छ भनेको छ। अब यो सबै हेर्नु परेन, मात्रै तपाईले के बुझ्नु पर्यो भने विद्यालयमा पठन पाठन गरिने पाठ्य पुस्तकको मूल्य कसले तोक्छ? विद्यालयमा पठन पाठन गरिने पाठ्य पुस्तकको मूल्य कसले तोक्छ भने मन्त्रालय। विद्यालयमा पठन पाठन गरिने पाठ्य पुस्तकको मूल्य कसले तोक्छ? मन्त्रालयले। रिना लामाजी अनम्युट गर्नुस्। हजुर सर भन्नुस्। विद्यालयमा कक्षा 6 मा पठन पाठन गरिने पाठ्य पुस्तकको मूल्य कसले तोक्छ? नेपाल सरकारले छ। यत्रो बेरसम्म म के भन्दैछु? मन्त्रालयले भन्नु भएन भर्खर? हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तोक्छ भन्नु पर्यो है। हजुर हजुर। अब यहाँनिर त अरू कुरा हामीहरूले हेर्नु पर्ने छैन। मैले तपाईहरुलाई यहाँबाट सोध्ने कुरा त्यही नै भने। अब त्यसपछि यहाँ थोरै हेर्नुपर्छ, यता हामी जाँदैनौँ। अब यहाँ थोरै एउटा कुरा चाहिँ हेर्नुपर्छ। अब अहिलेको अवस्थामा शैक्षिक सत्र सुरु हुनु पूर्व कम्तीमा 15 दिन अगावै जुन दोकानबाट बेच्ने भनेको छ, जुन वितरण केन्द्रबाट बेच्ने भनेको छ, त्यहाँ पाठ्य पुस्तक सेटमा नै उपलब्ध गराउनुपर्छ। एउटा दुईटा पाठ्य पुस्तक होइन, पुरै सेट त्यहाँ उपलब्ध गराउनु पर्छ भनेको छ है। यो कुरा ख्याल गर्नु होला। कहिलेसम्ममा? 15 दिन अगाडि नै। कुरामा चाहिँ नझुकिनु होला, 15 दिन अगाडि नै भनेको छ। अब यति मैले यहाँ भनिसकेपछि दुई चारवटा कुरा त यहाँ भन्नुपर्ने छ। तपाईलाई यहाँनिरबाट प्रश्न सोध्न सक्छ। त्यसो भने पाठ्यक्रमको मूल्य अनुसार नै पाठ्य सामग्री बेचे, पाठ्य सामग्री पुग्यो कि पुगेन, स्वीकृत पाठ्यक्रम नै कार्यान्वयन गरेका छन् कि छैनन् भनेर संघीय तहमा अनुगमन गर्ने कार्यका संयोजक को हुन्छ। तपाईलाई यसरी सोध्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक। अर्थात् हामीले के भन्नु पर्यो भने पाठ्य पुस्तक वितरण व्यवस्थापन केन्द्रीय अनुगमन समितिको संयोजक को हुन्छ। पाठ्य पुस्तक वितरण व्यवस्थापन केन्द्रीय अनुगमन समितिको संयोजक को हुन्छ भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक हुन्छ र यसमा जम्मा 13 जना सदस्य हुन्छ। पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक सदस्य मात्रै हुन्छ। यहाँनिर यो कुरा हामीहरूले बिर्सिनु हुँदैन। अब यो हामी पढ्दैनौँ है। अब थोरै यहाँनिर हेर्छौँ। त्यसो भने विद्यालय पाठ्य पुस्तक वितरण व्यवस्थापनमा शिक्षा विज्ञान तथा मन्त्रालयले के कार्य गर्दछ भनेर सोध्यो भने बजेट उपलब्ध गराउने कार्य गर्छ। विद्यालय पाठ्य पुस्तक वितरण व्यवस्थापनमा
सङ्घ वा मन्त्रालयको भूमिका के हुन्छ भन्नु भने बजेटको सुनिश्चित बजेट उपलब्ध गराउने काम चाहिँ मन्त्रालय बजेट उपलब्ध गराउने काम मन्त्रालयको यहाँ नबिर्सिनु होला। त्यसपछि हामी जान्छौँ शिक्षा तथा मानव विकास केन्द्रको भूमिका के हो त अनुगमन अरु छोडिदिने अनुगमन गर्ने काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हुन्छ। अर्थात् समयमै पाठ्य पुस्तक पुगे नपुगेको अनुगमन गर्ने निकाय कुन हो? विद्यालयमा समयमै पाठ्य पुस्तक उपलब्ध भए नभएको विषयमा अनुगमन गर्ने गराउने जिम्मेवारी कसलाई दिएको छ भन्नु भने शिक्षा तथा मानव केन्द्रलाई। यो भनेको संघीय तहमा केन्द्रीय तहमा। त्यसो भने विद्यालय स्तरका नमुना पाठ्य पुस्तक विकास गर्ने जिम्मेवारी कसको थियो? पाठ्यक्रम विकास केन्द्र। विद्यालय स्तरका नमुना पाठ्य पुस्तक विकास गर्ने जिम्मेवारी पाठ्यक्रम विकास केन्द्रलाई दिएको छ। यो भूमिका तपाईहरुले हेर्नुपर्छ। अहिले भन्दै गरेको महत्त्वपूर्ण अरु हेर्नु पर्यो। त्यसो भने जिल्ला तहमा विद्यालयमा पाठ्य पुस्तक पुगे नपुगेको अनुगमन कसले गर्छ भन्नु भने तथा समन्वय इकाइ। संघीय तहमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, जिल्ला तहमा इकाइ। यसमा नझुकिनु होला। त्यस्तै प्रदेशको भूमिका के त भन्दा प्रदेशमा अब यहाँ आउँदाखेरि खासै छैन, अनुगमन मात्रै। त्यसो भने स्थानीय तहको भूमिका के त? पहिला पालिकाको भूमिका हेर्नुस् त। स्वीकृत पाठ्य पुस्तक पाठ्य सामग्री तथा अन्य सिकाइ सामग्री लागू गराउने मुख्य जिम्मेवारी कसको? स्वीकृत पाठ्य पुस्तक पाठ्य सामग्री अन्य सिकाइ सामग्री लागू गर्ने गराउने जिम्मेवारी कसको? यो भनेको विद्यालयमा स्वीकृत पाठ्य पुस्तक पाठ्य सामग्री तथा अन्य सिकाइ सामग्री लागू गर्ने जिम्मेवारी कसको हो भनेर सोध्यो भने पालिका। अनुगमन गर्ने त स्वत छ, तर स्वीकृत पाठ्य पुस्तक लागू गराउने काम चाहिँ पालिकाले गर्नुपर्छ। अब अर्को भनेको छ विद्यालयमा पाठ्य पुस्तक उपलब्ध गराउने जिम्मेवारी कसको? तपाईको VVI को पनि VVI प्रश्न है। यो चाहिँ तपाईहरुलाई मैले यहाँ यति भनिसकेपछि तपाईहरुले थोरै यहाँ ध्यान दिनु होला। तपाईहरुलाई जाँचमा के सोध्यो भने विद्यालयमा पाठ्य यसरी तपाईलाई जाँचमा सोध्छ। यो कुरा चाहिँ हामीले अलिकति ध्यान दिउँ भने हामी गर्न सक्छौं, नत्र त गाह्रै छ। यो प्रश्न अधिकांश विद्यार्थीले बिगार्ने प्रश्न है। मैले यहाँ तपाईलाई जे देखाइरहेको छु यो अहिले तपाईले गर्दै गरेको प्रश्न अधिकांश विद्यार्थीले बिगार्ने प्रश्न हो। यो कुरो ख्याल गर्नु। यो कुरो नबिर्सिनु होला है। विद्यालयमा पाठ्य पुस्तक उपलब्ध गराउने जिम्मेवारी कसको? इकाइ, पालिका, विद्यालय, पाविके यसरी दिन्छ। हामीले केमा चिन्ह लगाउनु पर्यो? विद्यालयमा चिन्ह। यो विद्यालय भन्नेमा चिन्ह लगाउनु पर्यो। यो ख्याल गर्नु। नत्र फेरि जाँचमा बिग्रेला। यो क्वेशन सोध्यो भने निकै गाह्रो कुरा हुन्छ र यो प्रश्न सोध्नु पर्ने चाहिँ हो। अब त्यसपछि शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि
शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि पाठ्य पुस्तकको लागि आवश्यक पर्ने बजेट माग गर्ने जिम्मेवारी कसको? विद्यालयको। यो कुरा हेर्नुहोस्। त्यसो भने विद्यालयमा पाठ्य पुस्तक उपलब्ध गराउने जिम्मेवारी कसको भनेको छ? यो त हामीले गरिसक्यौँ विद्यालयकै भनेर। अनुगमन सम्बन्धी व्यवस्थाको कुरा गरौँ। स्वीकृत पाठ्य सामग्री प्रयोग तथा सामग्रीको गुणस्तर मूल्य लगायमा अनुगमन कसले गर्छ भन्दाखेरि पाठ्यक्रम विकास केन्द्रले नै गर्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि गर्छ भनियो। अब यहाँनिर तपाईलाई यही प्रश्न सोधो, स्वीकृत पाठ्य सामग्री प्रयोग कसले गर्छ भन्यो भने पाठ्यक्रम विकास केन्द्र पनि हो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र पनि हो। अब अघि भनेको कुरा यहाँ यसरी दिएको छ, मैले अरु भनिन। त्यसपछि अन्य जानकारीको रूपमा हेरौँ। विद्यालय शिक्षाको पाठ्यक्रम विकास गर्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपका सैद्धान्तिक तथा नीतिगत व्यवस्थालाई मार्गदर्शनका रूपमा अवलम्बन गरिनेछ भनेको छ। त्यही भएर यहाँ झुकिनु परेन। त्यसैले स्थानीय पाठ्यक्रम विकास गर्नका लागि प्रदेशले सहजीकरण गर्ने भनेको छ। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप र पाठ्यक्रम संरचनाको अधीनमा रही स्थानीय तहले निर्धारित विषय र पाठ्य घण्टाको भन्छ। जे भने पनि स्थानीय र मातृभाषाको पाठ्यक्रम बनाउने जिम्मा स्थानीय तहलाई। विद्यालयले बनाउँछ, स्थानीय तहले स्वीकृत गर्छ अनि मात्र लागू हुन्छ। यदि प्रदेशले नै स्थानीय पाठ्यक्रम बनाएको भए पनि स्थानीय तहले स्वीकृत नगरेसम्म लागू हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। र अब यति कुरा गरिसकेपछि पाठ्यक्रम परिमार्जन गर्दा पाठ्यक्रमलाई प्रतिस्थापन गरिँदैन तथा आमूल परिवर्तन पनि गरिँदैन। पुरै प्रतिस्थापन गर्ने वा आमूल परिवर्तन गर्ने पनि हुँदैन। यो कुरा हामीहरूले हेर्नु पर्यो। ल अब यति कुरा भनिसकेपछि हामी यहाँनिर हेर्छौँ हेर्नु पर्यो। पाठ कार्यान्वयन भएको सामान्यतः 10 वर्ष पुरा भएपछि मात्रै पाठ्यक्रममा पुनरावलोकन गरी आवश्यकता अनुसार परिमार्जन गरिन्छ भनेको छ। हामीले के बुझ्यौँ भने अद्यावधि गर्ने प्रत्येक वर्ष, परिमार्जन गर्ने 5-5 वर्ष र परिवर्तन गर्ने 10-10 वर्ष। नबिर्सिनु होला। अब त्यसो भने मातृभाषाका नमुना पाठ्यक्रम र पाठ्य सामग्री विकास कसले गर्छ? मातृभाषाका नमुना पाठ्यक्रम र पाठ्य सामग्री जुनसुकै होस्, स्थानीयको पनि कुनैको पनि नमुना पाठ्य सामग्री बनाउने काम पाठ्यक्रम विकास केन्द्र। त्यही भएर यहाँ झुकिनु पर्छ। अब तपाईलाई यहाँनिर थोरै सोधिन चाहिँ सक्छ के अरे नेपालमा पहिलो पटक विकास गरेको मातृभाषाको पाठ्य पुस्तक कुन हो? अथवा कुन भाषामा सबभन्दा पहिले मातृभाषाको पाठ्य पुस्तक विकास गरिएको थियो? यस्तो प्रश्न चाहिँ सोध्न सक्छ। अब यो चाहिँ तपाईहरुले हेर्नु भएको होला, मैथिलीमा सबभन्दा पहिले मैथिली भाषाको पहिलो पुस्तक प्रकाशन भएको, मैथिली भाषाबाट सुरु भएको, त्यो यी तल अहिले टेबलमा छ, त्यहाँ हेरौँला। अब यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो भने शिक्षक निर्देशिका र विशिष्टीकरण तालिका अथवा विशिष्टीकरण तालिका कुन अवस्थामा संशोधन गरिन्छ, कुन अवस्थामा परिमार्जन गरिन्छ भन्नु भने पाठ्यक्रममा संशोधन भएको अवस्थामा। त्यसो भने पाठ्य पुस्तक चाहिँ कुन अवस्थामा गरिन्छ? पाठ्यक्रम संशोधन भयो भने। त्यस्तै शिक्षक निर्देशिका चाहिँ कहिले संशोधन गरिन्छ? पाठ्य पुस्तकमा संशोधन भयो भने। यस्तो कुराहरू नबिर्सिनु होला। ल अब यहाँ अरु हामीहरूले हेर्नु पर्ने छैन है, अरु चाहिँ यहाँनिर हेर्नु पर्ने छैन। अब यसले के भन्छ भने पाठ्यक्रम विकास केन्द्रले सामान्यतया नयाँ शैक्षणिक सामग्रीको तयारी लागू हुने शैक्षिक सत्र सुरु हुनुभन्दा 6 महिना अगाडि नै गरिसक्नुपर्छ भनेको छ। जहिले लागू गर्ने हो त्यो कार्यान्वयन हुनुभन्दा 6 महिना अगावै त्यसको तयारी गरिसक्नुपर्छ अनि मात्रै लागू गर्नुपर्छ भनेर यहाँ यो भनेको छ। यो कुरा पनि हेर्नु पर्यो। अब त्यसपछि बल्ल हामी विद्यालय शिक्षाका पाठ्यक्रम निर्माणका चरणको कुरा गर्छौं। यहाँबाट हामीहरूलाई प्रश्न सोध्ने, अघि हामीले जे पढेको छ, अघि जे पढ्यौं त्यही कुरालाई यहाँ सारमा ल्याएको मात्रै हो। हाम्रो सबभन्दा पहिलो चरण के हो? आवश्यकताको परिपूर्ति गर्नु। आवश्यकता।
अब यहाँनेरि आवश्यकताको पहिचान कसले गर्छ? आवश्यकताको पहिचान गर्ने निकाय त्यहाँ दिएको छ। त्यसो भने दोस्रो चरण के हो त? पाठ्यक्रमको नीतिगत निर्णय गर्ने। त्यो कसले गर्छ त? पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट निर्णय हुन्छ। तेस्रो चरणमा के गरिन्छ? पाठ्यक्रम विकास गरिन्छ। चौथो चरणमा के गरिन्छ? पाठ्यक्रम स्वीकृति गरिन्छ। पाँचौं चरणमा के गरिन्छ भन्दा पाठ्यक्रम मूल्याङ्कन र सुधार गरिन्छ। यी सबै काम गरिन्छ। अब तपाईलाई जाँचमा के सोध्छ भने पाठ्यक्रम विकास गर्दा पहिलो चरणमा के कार्य गरिन्छ भन्दा आवश्यकताको पहिचान भन्न तपाईँ सक्नुहुन्छ। कहिलेकाहीँ त्यसको विकल्पमा समस्या पहिचान पनि हो। अब तपाईलाई जाँचमा चाहिँ कसरी सोध्छ भने पाठ्यक्रम विकास गर्दा सर्वप्रथम कुन कार्य गरिन्छ भन्यो भने उद्देश्य वा सक्षमताको निर्धारण। त्यसपछि के गरिन्छ? विषयवस्तुको छनौट र संगठन। तेस्रोमा के गरिन्छ? सिकाइ सहजीकरण क्रियाकलापको छनौट र संगठन। चौथोमा के गरिन्छ? विद्यार्थी मूल्याङ्कन प्रक्रिया विधि र निर्धारण। पाठ्यक्रम विकासको पहिलो चरणमा के गरिन्छ भन्यो भने आवश्यकताको पहिचान। पाठ्यक्रम विकास गर्दा पहिलो कार्य कुन गरिन्छ भन्यो भने उद्देश्य तथा सक्षमता निर्धारण। बुझ्नु होला, यसले फेरि पछि तपाईहरुलाई निकै ठुलो समस्या पार्छ। ल अब यहाँबाट मैले हेरेँ, तपाईलाई भने पाठ्यक्रम स्वीकृत गर्न कसले सिफारिस गर्नुपर्छ भन्यो भने पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। स्वीकृत गर्ने को त नेपाल सरकार। नेपाल सरकार भनेको त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। नेपाल सरकार भनेको को त भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यति कुरा भनिसकेपछि हामी झुकिनु हुँदैन। यहाँ नेपाल सरकार भन्नु र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्नु एउटै कुरा हो, नबिर्सिनु होला। अब यति भन्दा नि तपाईले गल्ती गर्नुभयो भने त मैले गर्नुपर्ने ठाउँ छैन है, मैले यति नै भने। अब त्यसपछि पाठ्यक्रम अद्यावधि गर्ने आधार अघि नै भनिसकेको छ। त्यसैलाई यहाँ ल्याएर फेरि छोटोमा राखियो किनभने यो महत्त्वपूर्ण छ। परिमार्जन गर्ने 5 वटा आधार यहाँ ल्याएर राखिएको छ। अब तपाईले यही कुरा हेर्दाखेरि अघिकै कुरा दोहोरिएको मात्रै हो। अब त्यसपछि यहाँनिर के भन्छ भने अद्यावधि गरेको पाठ्यक्रम समन्वय तथा सम्पादन समितिबाट निर्णय भए बमोजिम मात्रै कार्यान्वयनमा ल्याइन्छ, नत्र ल्याइँदैन भनौँ। अनि पाठ्यक्रम परिमार्जन गर्दा पाठ्यक्रमको प्रतिस्थापन वा आमूल परिवर्तन गरिँदैन भनियो। यति कुरा त हामीले भनिसक्यौँ। त्यही भएर यसमा अरू भन्नुपर्ने कुरा आएन। त्यो अघिकै कुरा दोहोरिएको छ है, अरू कुरा केही गरेको छैन। यो सबै दोहोरिएको कुरा हो, त्यही भएर मैले त्यहाँ गइनँ। अब त्यसपछि शैक्षणिक सामग्री भनेको के हो भन्दा नमुना पाठ्यपुस्तक पनि हो, शिक्षक निर्देशिका पनि हो, शिक्षक स्रोत सामग्री। यहाँ दिएका जति यी सबै शैक्षणिक सामग्री हुन्, यो कुरा नबिर्सिनु। दोस्रो कुरा, मुद्रणीय प्रति पिआरसी कसले तयार गर्छ भन्नु भने पाबिके। पाठ्यक्रम प्रबन्धीकरण गर्ने निकाय को हो भन्नु भने पाठ्यक्रम विकास केन्द्र। नमुना पुस्तक तथा पाठ्य सामग्री मुद्रण कसले गर्छ? जनक शिक्षा सामग्री केन्द्र। पाठ्यक्रम निर्माणको मार्गदर्शन गर्ने दस्तावेज कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यो कुरा हामीहरूले बिर्सिनु, यही लेखेको छ। त्यसो भने पाठ्यक्रम तथा पाठ्य सामग्री विकास अद्यावधिक परिमार्जन र परिवर्तन गर्दा सबभन्दा पहिलो प्रक्रिया के हो भन्दा कार्यक्रम प्रस्ताव र स्वीकृति गरिन्छ। त्यसपछि पाठ्यक्रम तथा पाठ्य सामग्री विकासको कार्यदल गठन गरिन्छ। यसरी यहाँ दिएको छ। यो चाहिँ प्रक्रियाको कुरा गरेको, चरण होइन। पाठ्यक्रम विकास गर्ने चरण जम्मा 5 वटा। आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास भन्छौँ।
त्यसो भने उद्देश्यको निर्धारण गर्दा पाठ्यक्रम विकासको चरणमा गरिन्छ। त्यो कुरा चाहिँ नबिर्सिनुहोस् है, सबैभन्दा गाह्रो प्रश्न त्यही हुन्छ। तपाईले कुरा बुझ्नुभयो तपाईँ पास, कुरा बुझ्नु भएन फेल नै हो। त्यही भएर अलिकति ध्यान दिनुहोस्, मैले तपाईहरुलाई हाइलाइट गरेर बताएको छु, त्यो सम्झिनु भने ढुक्क हुन्छ। अब त्यसपछि यहाँनिर थोरै हेर्नुहोस्, शैक्षणिक सामग्री परिवर्तनको मुख्य आधार के हो भन्नु भने पाठ्यक्रममा हुने परिवर्तन। पाठ्यक्रममा परिवर्तन भयो भने शैक्षणिक सामग्री परिवर्तन हुन्छ, पाठ्यक्रममा परिवर्तन भएन भने शैक्षणिक सामग्री परिवर्तन हुँदैन। अब त्यसो भने जति पाठ्य सामग्री विकास गरिन्छ त्यसको मूल्याङ्कन कसले गर्छ भन्दा सम्बन्धित विज्ञले गर्छ। ल अब यति कुरा गरिसकेपछि भन्नु परेन, अघि यहाँ भनिसकेको छ। अब यहाँनिर यो टेबलमा जाउँ, राष्ट्रिय पाठ्यक्रम प्रारूपको यो जुन टेबल छ, अब यहाँबाट हेर्छौँ। दिपेन्द्रजी, यस्तो मन्त्री परिषदको निर्णय त नेपाल सरकारको निर्णय हो, तर मन्त्रालयमा पनि मन्त्री स्तरको निर्णय भयो भने मन्त्री परिषद बनेको काउन्सिल हो, त्यो प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ। हरेक विषयगत मन्त्रालयमा यदि मन्त्रीको स्तरमा निर्णय भएको निर्णय मानिन्छ। त्यो भएर हाम्रो यहाँ पाठ्यक्रम स्वीकृत गर्ने सन्दर्भ भन्नु र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्नु एउटै कुरा हो। कहिलेकाहीँ नेपाल सरकार नभनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय दिन्छ, त्यति बेला चिन्ह चाहिँ के हुन्छ लाउनु पर्यो नि त यार। त्यति भनेको, नझुकिनुहोस्, मलाई लाग्छ तपाईँ बुझ्नु होला जस्तो लाग्छ। म सर अघि रेकर्ड गरेर गाईको दुध निकालिराखेँ थियो, तपाईँ मलाई निकालिदिनु भयो सर। यो मेरो मोबाइलको भिभो थियो नाम, अनि म त्यो नाम लेखेन सर, फेरि त्यसमा जोइन गर्न मिल्दैन र मिल्दैन पाउँछ नि तपाईँ। त्यही भएर नाम लेखेर आउनुहोस् भनेको। अनि पढ्न बसेर गाई दुहुन गएर मसित गल्ती भयो के सर? त्यो हिजो त्यसरी पढे नै त्यसो गर्नु हुँदैन क्या। तपाईहरुलाई मैले के भनेछु, नामबाट गर्नुहोस्। तपाईले यति राम्रो छ, राम सुभग यादव, या कति राम्रो नाम छ। यति राम्रो नामलाई पनि तपाईले अपेक्षा हेला गर्नुहुन्छ, अनि तपाईँ पढ्न बसेपछि गाई दुहुन गएर हुन्छ त? अरे सर के इमर्जेन्सी पर्यो, के पढाइ हुन्छ त भन्नुहोस् त? लु त हैन, काम त गर्नुपर्छ। ठीक छ, गाई दुहुन रेकर्ड हुँदै थियो सर। अब बीचमा म सुनेन तपाईको त्यहाँ नाम लेख्नुपर्छ भनेर। भोलि मिल्दैन सर जोइन गर्न यसबाट नाम लेखेर? हेर्नुहोस्, मिल्यो भने गर्नुहोस्, मिल्दैन यही समस्या हुन्छ। त्यही भएर तपाईले आफ्नो कुरा ख्याल गर्नुहोस्। ल अब मैले अर्चना यादवजी, तपाईले के को लागि हात उठाउनु सर नमस्कार। अर्चना यादव, नमस्कार सर। यो विद्यालय शिक्षाको यो पाठ्यक्रम विकासको चरण भन्नुभयो नि 5 वटा, अनि यो आवश्यकताको पहिचान, नीतिगत निर्णय, पाठ्यक्रमको विकास, अनि फेरि यो सर यो पाठ्यक्रम विकासको यो 4 वटा फेरि के भन्नुभएको है सर? यो म बुझिन। पाठ्यक्रम विकास गर्दा सबभन्दा पहिला कुन कार्य गरिन्छ भन्नु भने के भन्नु पर्यो? पाठ्यक्रम विकास गर्दा सबभन्दा पहिले उद्देश्य वा क्षमताको निर्धारण हो। दोस्रो कार्य के गरिन्छ? विषयवस्तुको छनौट वा संग्रह संगठन हो, त्यसरी भन्नु पर्यो। अब पाठ्यक्रम निर्माण आवश्यक। सबिन थामीजी, तपाईले हजुर नमस्कार। नमस्कार। भन्नु त के बुझ्नु भयो सर? मैले यो पाठ्यक्रम स्वीकृत सम्बन्धमा अलिकति भन्दा विषयगत समितिले तयार गर्छ। त्यहाँनेरि पाठक समितिमा जानुभन्दा अगाडि पाठ्यक्रम पाठ्यपुस्तक विकास कार्यदल हुन्छ। त्यो कार्यदलले तयार गरेपछि विषयगत
समितिले वैधता प्रदान गर्छ। त्यो गरेपछि राज्य विकास तथा मूल्याङ्कन परिषदले सिफारिस गर्छ। त्यसले सिफारिस गरेपछि नेपाल सरकारले स्वीकृति दिन्छ। त्यो नेपाल सरकार भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। हस् सर, अनि यो पाठ्यक्रम विकास केन्द्रले पनि के अरे स्वीकृत गर्छ भन्नुहुन्थ्यो सरले अघि, त्यो चाहिँ होइन कुन अवस्था? होइन, त्यस्तो भनेको होइन। पाठ्यक्रम विकास केन्द्रले त्यो गर्दैन, ECD को पाठ्यक्रम स्वीकृत गर्छ। ए ECD को चाहिँ है सर? हो। युवराज राणाजी, तपाईँले के सोध्न आँट्नु भएको थियो? हजुर सर, यो नि अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ सर? यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। नमस्कार। पाठ्यक्रम विकास गर्दा सबभन्दा पहिले उद्देश्य र सक्षमताको निर्धारण गर्ने। अनि सर आवश्यकता गर्दा प्लानमा कुन कार्य पहिलो आवश्यकताको परिन्छ हो। पहिलो चरण भनेको आवश्यकताको पहिचान, तेस्रो चरण भनेको पाठ्यक्रम विकास, त्यसको निर्धारण हुन्छ भनेको। ए हुन्छ, हस् सर, हुन्छ सर, धन्यवाद। नेपाली सर नमस्कार। अनि हामी छोडेको आज सुरु गरेका छौँ। हामीले पाठ्यक्रमको क्षेत्र पढ्यौँ, पाठ्यक्रमको तत्त्व पढेन सर। हिजो पाठ्यक्रमको तत्त्वसम्म पढेको थियौँ। टाबा र टाइलरको पढ्यौँ नि। टाबा, हिल्डा टाबा र टाइलरको राल्फ टाइलरको चाहिँ पढ्यौँ नि त, चारवटा र पाँचवटा। पदम कुमाईजी के पर्यो तपाईलाई? गुरुबा नमस्कार हजुर। नमस्कार भन्नु। यो स्थानीय पाठ्यक्रम निर्माणको जिम्मा स्थानीय स्तरमा विद्यालय तपाईको आवाज 20% दिएको होइन गुरुबा? तपाईले बोलेकै सुनिए। स्थानीय पाठ्यक्रम निर्माणमा विद्यालयलाई 20% जिम्मा दिएको हो र? नै होइन, 100%। हजुर म त्यसमा झुकिए गुरुबा। नै 100% त्यो पढ्न बाँकी नै छ। त्यो 100% विद्यालयमै हुन्छ, मा हुँदैन। त्यो 80-20 को अवधारणा पुरानो हो, त्यो उहिले हटिसक्यो। अनि विद्यालयहरुमा 100% लागू होला, मूल्याङ्कन कसरी गरेर पठाउने विद्यालय? नै विद्यालयले स्थानीय पालिकाको अनुमतिमा पाठ्यक्रम निर्माण गर्छन्। त्यसलाई स्थानीयले निकायले स्वीकृत गर्छन्, त्यही कार्यान्वयन हुन्छ। त्यही भएर त्यहाँनेरि यति भन्ने कुरो हुँदैन। कक्षा 1 देखि 3 सम्म 5 पाठ्य घण्टाको निर्माण गर्छन्, 4 र 5 मा 4 पाठ्य घण्टाको निर्माण गर्छन्। त्यो सबै विद्यालयमै गर्छन्। हाम्रो क्वाड क्लास पनि हुन्छ होला गुरु? सन्तोष शाहजी के भयो तपाईलाई? सन्तोष शाहजी सर नमस्कार सर। सर मैले एउटा गुरु 2 बाट सर एउटा क्वेशनमा कन्फ्युज परे सर। नै अहिले अरु कुरा नगर्नु न, अहिले एउटा पढिरहेको छु यहाँ, उता किन जानुहुन्छ? अलि सर धेरै कन्फ्युज भयो के सर, त्यही भएर दोधार पढे सर। नै मलाई व्हाट्सएपमा पठाउनुस् न त, म हेर्दिन्छु नि। म तपाईलाई हेर्दिन्छु तर व्हाट्सएपमा पठाइदिनुस् न है।
दिलेन्द्र बोहराजी के सुनाट्नु सर नमस्ते सर। सर एउटा क्वेसन थियो, यो पाठ्यक्रम भन्नाले के बुझिन्छ? दौडको मैदान, विषय सूची, सिकाइ योजना र पाठ्याङ्श भन्ने सर कुन हो? अब पाठ्यक्रम भन्नाले के बुझिन्छ? तपाईले त्यहाँनेरि पढ्दा कुरेका दुईटा शब्दको अर्थ थियो। एउटा टु रन, टु प्रसिड। तर करिकुलमको चाहिँ अ रेस अथवा द कोर्स अफ अ रेस भन्ने छ। त्यो भनेको दौडको मैदान। शाब्दिक अर्थ सोधेको भए अरु के छ म जान्दिन। विजय कुमार शाहजी तपाईले के सोध्न आँट्नुभयो? विजय कुमार शाहजी। गुरु नमस्कार। नमस्कार सर, मैले यो हिजो पनि हात उठाएको थिएँ। क्वेसन चाहिँ एउटा बुझेको थिएँ नि, हजुरले भन्नुभयो लास्टतिर उठाउँदा हुन्छ भनेर। यो आर्जित उत्प्रेरणामा कुन पर्दैन? क्वेसन रहेको छ। पृष्ठपोषण, सहकार्य, सफा स्वस्थ कक्षा कोठा, सहयोगात्मक कक्षा वातावरण। नै तपाईले यो कुरा चाहिँ मलाई व्हाट्सएपमा पठाउँदा जाति हुन्थ्यो नि त। यो त हामी अहिले पाठ्यक्रम पढ्दैछौँ। यो पाठ्यक्रममा अहिले पढिराखेको ठाउँमा मलाई व्हाट्सएपमा पठाउनुस्, म हेरेर तपाईलाई जवाफ दिन्छु नि। गुरुको व्हाट्सएप भेटाएन नि, हिजो मैले खोजेको थिएँ। अब नम्बर कसरी पाउने होला सर? मेरो नामबाट खोज्नुस्, न भेटिहाल्नुहुन्छ नि। मेरो नाम गरेको अर्थ मान्छे हैन नि त। व्हाट्सएपमै हो सर? हो। मलाई खोज्न नआएर हो कि? हस् सर, हुन्छ सर, धन्यवाद सर। नारायणी सापकोटा लम्सालजी। सर नमस्ते। नमस्कार नारायणजी, भन्नुहोस्। सर अघि यो हाम्रो यो डाटा लिँदा लिँदै छुट्यो कि मेरो यो उसको के यो हिल्डा तावाको र अनि टेलरको पढ्नु पर्छ कि नै सर? पढ्नुपर्छ। टावा र टाइलरको पाठ्यक्रम निर्माणका तत्त्व पढ्नुपर्छ। त्यो हामीले हिजो पढ्यौं नि त। अनि सर व्हीलर मोडेल भन्ने छ, यो हो कि नै? न, व्हीलर होइन, व्हीलर चक्रीय। त्यो पढ्नुपर्छ। त्यो नपढ्ने न, व्हीलर नपढ्ने। अब अलिक अगाडि टाइम हुँदा हामी पढ्थ्यौं। अब अहिले चाहिँ हामीसँग त्यत्रो टाइम छैन। त्यो नपढ्ने है। साधारण उद्देश्य, विशिष्ट उद्देश्य यिनीहरू पनि हेर्नुपर्छ। त्यो त हेर्नुपर्छ नि। पाठे छुट्यो कि सर, मेरो डाटा लिँदा लिँदै डाटा सकिएर छुट्टिहाल्यो। हुन्छ सर। अब के गर्नु?